अनि त्यहाँबाट चाहिँ त के बात छ भाइ त्यस्तो इम्पोर्टेन्ट के छ भनेर भन्दाखेरि चाहिँ म तपाईँलाई भरे गर्छु ल अरे फेरि फोन ठिक छ भने त्यहाँबाट मम्मी यताउता के घरको कामहरूमा बिजी भयो होइन के के भाडाहरू धुन्छ के के लुगा धुन्छ के गरेर सपिङ गर्दा बजारहरू गर्दा के गर्दा त्यतिकै म बिजी भयो होइन त्यहाँदेखि मैले जानै सकिनँ त्यहाँबाट त्यतिकै त्यो भाइको नि त्यो भाइको बिहा भयो होइन बिहाहरू भएर त्यो हनिमुनहरूतिर कता कता गयो होइन के गर्दा कसो गर्दा म पनि त्यतिकै नानी भयो होइन नानी भएपछि नानीसँग खेल्दा ओर्दा घुम्दा फेरि नानीको लुगा भएको गुवाको लुगा धुँदा ओर्दा नानीलाई रोडी सुनाउँदा के गर्दा त्यतिकै म पनि बिर्सेँ होइन दुनियाँको जीवनको जन्जालमा म फसेपछि त्यहाँबाट त त्यहाँदेखि ध्यानै दिन सकिनँ त्योपट्टि ध्यानै गएन हो त्यतिकै अनि त्यहाँबाट त के गरौँ भन्दा चाहिँ कति वर्ष चाहिँ क्या त्यो साथीसँग भेट भयो क्या हो भेट भयो भेट भयो होइन त्यतिकै अन्त भेट भयो सुन न त्यहाँदेखि भेट भयो होइन भेट भएपछि त्यहाँबाट अन्त मलाई त चिनेन त्यो मान्छेले क्या छक्कै पऱ्यो अन्त साथी भनेदेखि यस्तो ला को पो हो अरे म चिनेन म प्रणय भनेदेखि अबे अरे आम्बो कहाँ छौ तिमी म त यस्तो त अन्त तिमी कहाँ छौ म त दुबई गएको थिएँ पो अरे ल दुबई गएको थिएँ भन्छ हो त्यहाँबाट त्यतिकै त्यहाँबाट फेरि गफ भयो निकै लामो उयो सुन्छौँ न एकछिन चिया खानु जाउँ न अरे म त भर्खर खाना खाएर आएको भने मैले जाउँ न एकछिन जाउँ न चिया खाएर आउन के गर्नु अन्त अब कति वर्ष भेटेको यतिकै छोड्नु त भएन एकछिन बातचित गरौँ न अरे मलाई होइन ल भनेर गयो एकछिन चिया खाएँ होइन सुन्न त्यहाँ न खालि त्यहाँ मोबाइल चिया खानु गएँ होइन चिया खाएँ एकछिन गफसप गरेँ अब दिन दुनियाँको अब त्यही अब के छ कसो चल्दैछ बिहा गरेर के होइन त्यो सब कुराहरू गरेँ होइन मैले मेरो छोरी पनि भयो भर्खर भएको म त नानीको बाउ भयो नि भने मैले तिमी चाहिँ मैले त बिहा गरेको छु अहिलेसम्म अरे हो त्यतिकै त्यस्तै भयो क्या बुझिस्